छन् यो भनेर राति नै 12 बजे घर छोडेर निस्किन्छ, किन भोलिपल्ट उनको बिहे भएन, कमसेकम उनको अगाडि विवाहको दिन भोका पाठाहरू त मरेनन्, बाख्रा पनि खोल्दैन उनले, बाख्रा पनि खोल्दैन। अनि उनी लागे मातङ्ग ऋषिको आश्रममा, उहाँ गएर के गर्न थालिन्, जाति थिइन् सबरी, सबरी भने होइन सर्किनी जाति थियो, यो नेपालीमा भन्नु सबरी सबरी भन्छौँ, सर्किनी उनको जाति थाहा छ। 36 वर्षसम्म उनले 2-4 वर्ष सेवा गर्दै गइन्, तल्लो जात थियो नि, ऋषिहरूको कुटी गएर बिहानै गएर लिपिदिन्थिन्, फुल मालाहरू उनेर राखिदिन्थिन्, सारा घर आँगनहरू लिपुर गरिदिन्थिन्, बिहानै ऋषिहरूले जब देखे को हुने नि एक दिन लुकेर हेर्नु पऱ्यो भन्दा सबरी निकै बुढी भइसकेको थिइन्, निकै बुढी भइसकेको थिइन्, थाहा छ। अनि को तिमी भनेर कराए, म यस्तो यस्तो जाति के हुँ, मलाई अलिक शरम लाग्छ, तल्लो जाति भएको हुनाले तपाईँहरूले मैले टिपेको फुल स्वीकार नगरिदिनु हुने हो कि, मैले हुनेको माला भगवान्लाई नलाइदिने हुने हो कि, तर भगवान्को सेवा गर्न मन लाग्छ त्यसैले लुके लुके गर्छु भन्दा मातङ्ग ऋषिले भन्नुभयो, देवी तिमी तल्लो जाति भए पनि म आशीर्वाद दिन्छु, जसले भक्तिले दुनियाँका प्रपञ्चहरूबाट टाढा बनाएर फुलको माला लगाउँछ भने भगवान्ले उसको जात हेर्नुहुन्न, भगवान्ले उसको भक्ति हेर्नुहुनेछ, तिमीलाई एक दिन भगवान श्री रामले दर्शन दिनु, रामले दर्शन दिनुहुनेछ, प्रतीक्षा गर, यति मात्रै के भनिदिनु भएको थियो थाहा छ, भक्ति घटेन। आज जुन माला बनाउँथ्यो नि त्योभन्दा भोलिपल्ट झन् धेरै राम्रो माला बनाउँथेन अरे, किन आज राम आउनुहुन्छ कि भन्नु, यो हो भक्ति भन्ने, आज जति गर्नु पनि त्योभन्दा अझै राम्रो गर्नु, आज जस्तो चन्दन घोट्नु पनि अझै राम्रो घोट्नु, आहा आज चाहिँ पक्कै पनि भगवान् नघट्नुहोस् अरे, भक्ति नघट्नुको कारण अरे, आज जति प्रेम भयो नि भक्ति बढ्नु भने भोलि अझै प्रेम निष्ठा गर्नु, यति मात्रै पढ्नु पर्दै मन्त्रले हुँदैन, मनले मन्त्र त अहिले रेडियो टिभीले कति फुकेको छन् भगवान् पाएर, तपाईँहरू भागवत पुराण सुन्नुहोस्, रामायण सुन्नुहोस्, जसले पनि विद्वान थियो उसले भगवान् पाएको छैन, जसले मनदेखि मन्त्रले होइन मनले जसले अनुसरण गर्यो उनीहरूले पाए, किताबहरू साक्षी छ, मन्त्र चाहिन्छ, म पनि भगवान्को सेवा गर्छु, मन्त्र सबै आउँछ तर मन्त्र म पढ्दिनँ, मनले गर्छु, ओम गणेश आएन भनिदिनुहोस् भैले, ओम शिवाय नाय भनिदिनुहोस्, अरू केही आएन बस, यति भगवान् मनले सुन्छ मन्त्रले सुन्दैन, मन्त्रमा कति चलाएको छैन छन् रेडियो टिभी गायत्री मन्त्र सारैतिर चलिरहेको छ, मनले मात्रै सुन्छ, बुझिभएको छ, त्यसैले सबरीले के गरिन्, आज जसको राम्रो माला बनाउँथेन भक्तजन त्योभन्दा भोलि राम्रो माला बनाएर राख्थेन, साँझ पर्यो आइनन् मोहन होइन, साँझ पर्यो त्यो फुलको माला होइन, साँझ पर्यो आइनन् मोहन है, विरहले बेगन फैलायो, एकैछिन बज्नु, अब आउनु आँटेको छ मेरो मान्छे, त्यतै पुग्न लाग्यो हामी ए, अब नि मैले भन्न खोजेको के हो भने यहाँबाट बुझ्नुहोस् हो, भक्ति भनेको यही हेर्नुहोस् कहिले ननाच्ने माताजीहरू थुम्का मार्न थाल्नु हो, ए हिजो नभएको कुरो आज होस् क्या, भगवान्को कथा सुनेर आज नभएको काम भोलि होस्, यही हो भक्ति भन्नु भनेको यही, मन्त्र चाहिएन, म पढ्दैन, जति धेरै मन्त्र पढ्यो ऊ त्यति धेरै घमण्ड हुन्छ, त्यति धेरै उसलाई सम्झाउ सबरीले कहाँ मन्त्र जानेको थियो, चन्दन मात्रै राम्रो गर्थ्यो, आज राम आउनुहुन्छ, चन्दन गर्दा बहुत मेहनत गरेर सानो दुना पत्तामा राख्थ्यो, उनसँग जे पात्र थियो फुलको माला गर्थे, अनि अर्को कुरो गाईको गोबरले सधैँभरि उनको कुटिया लिपेर राख्थ्यो, गाईको गोबरले के गर्थिन् आफ्नो आँगनलाई आफ्नो घर वरिपरि उनले लिपेर राख्थिन्, समय बुझिभएको छ है, अब त्यही भएको हुनाले पनि हामीले के बुझ्नु पर्यो त भनेर भन्दा सबरीलाई भगवान् श्री रामले दर्शन दिनुभयो, दर्शन दिएको कथा पर्सि सुनाउँछु यही हो, किन भन्दा भक्ति घटेन मलाई, र मैले एउटै मात्रै सूत्रहरू तपाईँहरू जे जे गर्नुहुन्छ गर्नुहोस्, आजदेखि तपाईँले सङ्कल्प लिएर जानु 87 धाममा गौ माताको उसमा बसेर ककललाई चाहना छ इच्छा छ के छ भनेर भन्दा छोरीको बिहेमा आजदेखि म काटमार गर्दिनँ भन्ने को को हुनुहुन्छ ताली बजाउनुहोस्, आजदेखि काटमार गर्नु यही हो, राम सुनेको सफल हुन्छ भन्थ्यो झन् तपाईँले कन्यादान गरे, संसारमा कन्यादान भन्दा ठुलो दान अरूबाट त काहीँ पनि छैन, होइन गुरु जन्ती रिसाउँछन् होला, जन्ती त त्यो बनाउँदा झन् धेरै रिसाउँछ, अलिअलि खानेकुरो भेटेनन् भने गाली गर्दैनन्, रहेनछ भएको खोजेको कुरो चाहिँ रहेनछ पानी पानी रहेछ भन्नु,
जय श्री राम एकचोटी सबैले भन्दिनु जय श्री राम यसो भएको हुनाले धेरै देखावा नगरौँ कि तपाईँलाई मैले यो किन प्रसङ्ग जोडेँ भन्दा हजुरहरूलाई पुण्य बढाउनको लागि अहिलेसम्म जे गर्नु छोडिदिनुहोस् हिजो गर्नु होला छोडिदिनुहोस् न तर कन्यादानको अर्थ कत्रो ठुलो रहेछ कत्रो धेरै महानता रहेछ त्यो दिन बुबा आमाको आँखामा आँसु आउँछ मैले आज रुवाउनु हुँदैन अरू कुनैलाई पनि रुवाउनु हुँदैन खुसी गर्नुहोस् त्यो दिन अरूलाई पनि प्रसन्न राख्नु हो यसैको लागि चाहिँ हामीले यो प्रसङ्गलाई जोडेका छौँ आउनुहोस् एउटा मिठो भक्ति सङ्गीत सुनाउनु गरौँ अब त्यस पछाडि रामजीको बरात अब यहाँ आइपुगेको छ अलिकति अब हास्य विनोद हुन्छ है जन्ती जन्तीमा साह्रै राम्रो प्रसङ्ग छ त्यो प्रसङ्ग म सुनाउने गराउँछु आनन्द लिनुहोला एउटा भजनमा जिन्दगीको के भरा छ र कुनै छिनमा छोडिन्छ संसार यदि मरिन्छ निपक्कै मरिन्छ राम नाम जपन Thank you.
असल भगवान को यस्तो प्रकारले भक्तजन रामको स्वागतार्थ बरातहरूको जन्तीहरूको लागि स्वागतार्थ राजा जनकले यस्तो राम्रो व्यवस्था गर्नुभएको थियो। कस्तो भनेर भन्दा जुन व्यवस्थापनलाई देखेर स्वर्गाधिकारीका देवताहरू पनि डराउन चकित हुन्। यति सुन्दर व्यवस्थापन गर्नुभएको थियो, त्यस्तो राम्रो व्यवस्था, तर त्यहाँ कुनै तामसिक पदार्थहरू थिएन। मैले यही भने तपाईँले धेरैले मान्दैन, अहिलेसम्म चाहिँ प्रायश्चित हुनै छ, निश्चय पनि प्रायश्चित हुन्छ। हिजो गरेका जुन असत् कर्महरूलाई हामीले यहाँनिर प्रायश्चितको रूपमा हामीले लियौँ भने के हुन्छ त भन्दा त्यसबाट मुक्ति पाइन्छ। हामी त देउता होइन मानव, तर हिजो गरेका गल्तीहरूको हिजो गरेका कमजोरीको क्षमा पाउनको लागि आज त्यसैले भक्ति नघटोस् भन्नको लागि तपाईँले निधारमा चन्दन मात्रै लाउनुहुन्छ, टिका मात्रै लाउनुहुन्छ, सधैँभरि बिहान विभूति लाउनुहुन्छ भने आज जस्तो छ भोलि त्योभन्दा अझै राम्रो लाग्ने। यही हो, अलिक मेहनत गर्नुहोस् क्या, त्यो मेहनत नै भक्ति, परिश्रम नै परमात्माको एउटा स्वरूप। हामीले दुनियाँको लागि त धेरै गर्यौँ हो, त्यो प्रेम भयो भने, त्यो प्रेमको पराकाष्ठा भयो भने व्यक्तिको अनुमान, व्यक्तिमा ओजस्विता, व्यक्तिमा दूरदर्शिता बेग्लै रहन्छ। यही कारण हो यो भाव हाम्रो हृदयमा कहिले पनि घटेर नजाओस्। त रामजीको यस्तो त्यसो भएको हुनाले हामीले एउटै कुरो के विचार गर्नुपर्ने त भनेर भन्दा यहाँबाट यही प्रसङ्गहरूलाई हामीले लियौँ। अब जन्ती आए, दही चिउराहरू जे जे फुलहरू कहाँ सबै तयारी थियो, वसन्त पञ्चमीसम्म वैशाख के अरे अब यो आउँछ नि विवाह पञ्चमी, विवाह पञ्चमीबाट वैशाख जुन सरस्वती पूजा मङ्सिर पुसमा तिन महिनासम्म जनकपुरमा बसेका थिए जन तिन महिना। अहिलेकाले जन्तीलाई तिन घन्टा पाल्न सकिँदैन, सम्झिनुहोस् तिन महिनासम्म जे हो त्यस्तो आनन्दको रन्निवासमा लिएर गइ दही चिउरा खाए। कतिले भने छैन अरे क्या जन्तीहरूले शङ्कामा, कतिले शङ्का गरेको छ, कतिले के शङ्का गरेको होइन। यत्रो जनकको हामीले नाम सुनेका थियौँ, खाना चाहिँ यो साथ हाम्रो अहिले मैले देखिरहेको छु अगाडि मेयर र उपमेयर चन्द्र कुमार शर्माज्यू आउनु भएको छ, ताली बजाइदेऊ शिव सताक्षी धामका, र उपमेयर भोज कुमारी नेपाल उहाँहरू दुवैजना आउनुभएको छ, ताली बजाइदेऊ उहाँको स्वागतार्थ। भक्तजन अत्यन्त धार्मिक सामाजिक व्यक्तित्व र यो ठाउँको लागि, यो निर्माणको लागि मैले हिजो पनि भनेको थिएँ, यो जुन बाटो चार पाँच दिन अगाडि मात्रै, पाँच सात दिन अगाडि मात्रै निकै असहज थियो, तर यो सारा कुराहरूको सहजता बनाइदिने यस्ता मेयर यो शिव सताक्षीले पाएको छ, र अत्यन्त ठुलो साथ छ यस गौशाला यो सताक्षी धामप्रति उहाँहरूको रहेको छ। ताली बजाइदिउँ उहाँहरू दुवैजनालाई, उहाँहरूको स्वागतार्थ जय होस्। र म अतिथि आजको प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन गर्नुको लागि उहाँहरू दुवैजनालाई म हार्दिक अनुरोध गर्दछु। हरे राम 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 सीताराम राम राम हरे राम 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 सीताराम राम राम हरे राम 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 सीताराम राम राम हरे राम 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 सीताराम राम राम
प्रज्वलनको कार्य छ उहाँको हातबाट आजको लागि शुभ समयमा त्यसो भई हुनाले आजका प्रमुख